так мене дивиш, рух ось одна. Ось одна. अहिले चाहिँ सब्जी सब्जी लिन आएको छु. फ्ल्यास लाइट बाल्नु हुँदैन किन? खै नानी उज छोइला त्यो. ओके गाइज, अब चाहिँ हाम्रो नानीले आएर छोइला र चिकन ग्रेभी यहाँ ब्रोले पुरै सागको झ्याम लगाएर यति भइसकेपछि त किरिक किरिक गरे पनि मतलब भएन. खाइदिने हो मल बढ्छ भनेर. यहाँ चाहिँ के? ओके, यहाँ हाम्रो छोइलाको लागि रेडी हुँदैछ साथीहरू. नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो यो मुगवाङ भिडियोमा. आज चाहिँ मसँग मेरो भाइ बहिनी छ, यता रजनीश प्रधान, यहाँ दीक्षा श्रेष्ठ र सबैजना सन्चै हुनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरेको छौँ. र आउँदै गरेको नव वर्ष 2081 हजुरहरू सम्पूर्णमा हामी तिनजनाले धेरै धेरै शुभकामना हजुरहरूप्रति प्रकट गर्दछौँ. र ढिलो नगरिकन हामी हाम्रो आजको मुखबाङ चाहिँ सुरु गर्न चाहन्छौँ है. त सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई अन्त न्यु इयरमा चेयर्स त राम्रै गर्नुपर्ने पानीले चेयर्स. ल अब खाउँ. अनि के अरे चाहिन्छ के अरे वास्तवमा? अहिले चाहिँ म राजधानी आएको छु र यो चाहिँ पेप्सी कोला हो. खाना हुँदैन हजुर. आजको हाम्रो के छ त भेराइटीहरू भन्देऊ त राजा. आज यो हरियो साग डन्टीले सबै केला राखेको, केलामा राखेको हुन् फेरि खालेर. त्यसपछि हाम्रो चिकनको ग्रेभी छ अनि चिकनको छोइला थोरै. आज बुढीले जाँगर चलाउनु भएको थियो थोरै. आधा मात्रै होइन, नानीले जहिले पनि जाँगर चलाउँछ. आजको मात्रै जाँगर होइन, भोलिको लागि त उसले तयार पार्दैन. भोलि के खाउँ के खाउँ अरे नानी? भोलि अब मोमो खानुपर्छ. बिरयानी खाएको त याद छ नि, तिन दिन लगाएर निमनेर अनि लाफा पर्दै बनाएको होइन. अनि एक्चुअली के पो बनाएको थियो अनि नखानुभएको नि यति बनाएर त्यही बिरयानी त. अनि अगाडि नै नानीले के कति बनाएको थियो निमनले त ऊ बनाएको थियो राइता यत्रो डाइस कटको. <Yeah.
भक्कु खायो तर बिरयानी मिठो त धेरै मिठो भएको थियो राखी राखी खायो होइन त तिमीहरूलाईसँग कुरा नहुनु कति धेरै भएछ है कुरा पनि गरेछन् त्यो पनि व्यस्तै हुन्छ फेरि त्यहाँ सबै भिपिएन लगाएर गर्नु पऱ्यो नेट पनि अड्किँदै घुम्दै रहेछ के भिपिएन लगाएर नआएज हुँदैन दुबईमा चल्यो भनेको बोटिम हो अरू केही पनि चल्दैन राम्रो बजाइयो है साग त आजको खाना कस्तो भएछ भनिदिनु न त अनि दर्शक बिनालाई भन्दै पर्दैन हबार तर यस्तो बवाल भएको छु कि ग्लास छोडेर म त दालको हान्दै अनि पानी खान छोडेर होइन त पानी चाहिँ फेरि अलिक यहाँ हालेको नि टेन्सन तर किनै त्यत्रो खाएको हिजोदेखि है बेलुका ह्याप्पी उसको ब्रोको पनि मेरो पनि उसको पनि बेलुका खाने अब यहाँनेरि नानी ड्युटीमा हुन्छ ऊ एक्लै हुन्छ खाने होइन हाम्रो उहाँ त हामी त्यही 4-5 बजे नै खाइसक्छौँ हिजो त्यसै प्रमाणले खानु भएको कि पकाएर यस्तो ताजा थियो नि टेस्ट प्रार्थनालाई यस्तै भनेर खायो आमा त्यही भएर तिमीहरूलाई फ्रिज सानो नै भनेको बिल्डर पुऱ्यायो त अन्तिममा साग मात्र भए पनि पुग्छ होला हुन्छ तिमीले पाएको तिमीलाई चाहिँ कस्तो लाग्यो भने तपाईँ सिक्किम जानु भएको छ छैन होइन दार्जिलिङ म त उता तिमी हामी म होइन त्यही हो पार्वती नगरसम्म त्यति नै हो तिमी गएको छ र त्यो पनि हामी अहिले गएको दसैँ तिहारमा जानु 65 सालभन्दा अगाडि 65 हो अनि तिहारतिर जाने त अब हेरौँ के हुन्छ जिन्दगी हो रेटमा अहिले नै प्लान नगरौँ रुनु मन लाग्छ प्लानिङमा छ है भनिदिइरहेको गएर दिदीलाई भन्नु अब गएपछि घर गएपछि दिदीले हेर्दैछ होला उनीहरूले त्यसो भन्दैछ है
बढिया मलाई हिँड्नु जस्तो लाग्यो अलिक फ्यान्सी वेमा पनि कसो टाइपमा अब पाहाड पढाएर जाने भरिया टाइपको त होइन सास पुग्दैन दबाई खायो विरक्त लाग्छ नि पुगेर फर्किँदैछ नि त विरक्तै हो यहाँ आइसकेपछि यसरी फोटाएर वा हुने त्यही हो तिरेस पुगेर फर्किँदा त देख्छ अनि बाटो नै बेस हुन्छ जस्तो गर्छ फर्किँदा भोकाले मेरो उस्तै प्रेसर लिएर आएको काँधमा कस्तो भोक लाग्यो अनि तल झर्दा कस्तो हुन्छ झन् ल्याक्राक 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 घुँडा दुखेर उसको काँध अनि जुत्ता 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 के अरे यता खुट्टाको नङले जुत्ता कस्तो भेटेको होइन पुगेर आयो भन्नु न तर म त हिँड्नु त अलि हिँड्थेँ जानु हातै पुगेको नि त्यसले त आमा कस्तो गर्मी गराउँदो रहेछ जानुले भुटेको जानु बोकेको थियो खानु सास आए जस्तै हुन्छ त्यसले त दामी तातो हुने क्या शरीरले यस्तो हुँदैछ आन्टीले भन्नुभएको थियो आइडिया चाहिँ तिलिजो अनि हामी पोखरा हामी पोखरा त भयो नि होइन अनि अर्को कहाँ पुग्यौँ हामी ए फर्फ्युम कुरा फर्फ्युम फर्फ्युम खालि फर्फ्युम फर्फ्युम कुले खाने भाइले भन्दै हुनुहुन्छ नि त्यहाँ उता के अरे खोइ के पो भन्यो चिसापानी भन्दै थियो हाम्रो चिसापानी हिँड्ने के कहाँसम्म जान्छ बाइक अनि त्यहाँदेखि हिँड्ने हिँड्ने जाने के भन्यो नि त त्यही भन्दै थियो भाउजूले जानुपर्छ भनेर हिँड्ने ठाउँसम्म नै पुग्छ भाइ हिँड्ने ठाउँमा दिल्ली त गाह्रो हुन्छ तर चिसापानीसम्म नै पुग्छ भाइ हिँड्छ नि त अब ऊ हिँड्दिन भन्छ हिँड्नु पऱ्यो भने हिँड्नु हिँड्नु सकिँदैन त तापेजिङ पुगेर आउनु भएको बाबुजू तापेजिङ पुग्ने मान्छे जहाँ पनि पुग्छ कस्तो छ बाटो तापेजिङ उस्तै त हुन्छ त्यस्तै हो उहाँ चाहिँ भगवान्ले बोलाएको भनेर हिँड्नु त्यो चाहिँ के अरे त्यो आकुरेको त्यो डाँडा पनि त चुच्चै चुच्चै त छ नि बिस्तारी भए पनि म चाहिँ नछोडी हिँड्छु भन नि त्यो बिस्तारीले नै यस्तो पेस बढ्छ उकाल हिँड्दा त चार कदम हिँड बस्छ चार कदम हिँड बस्छ भन्ने टेन्सन नै हो फरेस्ट टाइपको हुन्छ नि त्यही त पुग्दै पुगिँदैन हामी एकछिन पनि बसेनौँ है बाटोमा एउटा केटो कसरी आएको थियो है पानी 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 त्यो मान्छेहरू राति दुई बजी हिँडेको अरे क्या राति दुई बजी राति हिँडेको हामी मासतिर पुग्दै गर्दा फर्किँदैन के भयो भने त पानी दिनु न भने ला ला भनेर पानी दिँदै खुवाएर त्यसको साथीहरू चढेर भिज कस्तो गिरी भएन त्यो भाइ गिद्दी हुन्छ नि तर त्यतिखेर चाहिँ गिदी हुँदैन त्यतिखेर त बाँच्नु कि मर्नु पछि भोट भएर आएको हुन्छ तल पुगेर चाहिँ गिद्दी पछि पढेन यति पनि चढ्नु सक्छ भने
के के हुन्छ होइन अब मर्नु त भएन दाइले त मसँगै नगरे बनाउनु भएछ मेरो त नि यस्तै हो त टलक्क सुमेन्द्र हो सुरुमै पुग्नेमा तिरे चाहिँ हुन्थ्यो त्यो हामीलाई छोडेर हिँड्ने हिँड्ने रहेछ क्या त्यो पनि खैनीसँग कुरा गरेर म खैनीलाई साथी बनाएर उहाँ गएर त खैरे खैनीको बिचमा बसेर आनन्दले तातो भनेर माथि के उयो टिभीचो पुगिसकेको छ त आज पनि कलकत्तै देखियो नि त मुम्बईसम्म सास फेर्ने ठाउँ छैन यहाँसम्म मैले त्यही चोइला खाएँ यहाँसम्म हेरेर हजुरहरूले साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियो चाहिँ फेरि पनि यस्तै भिडियो लिएर आउने नै छौँ भन्दै आजलाई बिदा माग्न चाहन्छौँ हस्त धन्यवाद नमस्ते बाई बाई ह्याप्पी न्यु इयर 2081 ह्याप्पी न्यु इयर